ढाका कुमारको दुई करोड अडियो प्रकरण को को हुन् त रवि लामी छानेका को टिम सदस्य अडियोमा श्रेष्ठले भने जस्तो सभापति लामिछानेको को, को टिम चाहिँ कुन कुन हुन सक्ला उनले अति विश्वास गर्ने व्यक्ति को को हुन् त के यो प्रकरणमा सत्य साबित भए ती व्यक्तिको संलग्नता छ या असत्य प्रमाणित भए बदनाम मात्र गर्न खोजिएको हो सूत्र टिभीको न्यूज एन्ड भ्यूजमा यसै विषयमा विस्तृत चर्चा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र रा सभापति रवि लामी छाने अहिले सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा परसाईसँग मन्त्री बन्न भन्दै गरेको टेलिफोन सम्वादको अडियोका कारण विवादमा तानिएका छन् अडियोमा पार्टीका महामन्त्री मुकुल ढकाल भन्दा पनि अर्को कोर टिम रहेको भन्ने श्रेष्ठको भनाईले धेरैलाई झस्काएको छ यद्यपि यो प्रकरणमा रासोपाले बहत्तर घण्टाभित्र छानबिन गर्ने गरी राजनीतिक कदम त थालिसकेको छ सभापति लामिछाने आफैले पनि बाह्रको एउटा चुनावी सभामा यस्तो काम सांसदबाट भए कार्यवाही हुने मात्र बताएका छैनन् गडीमाईमा बलिने दिनेसम्मको अभिव्यक्ति दिए उपनिर्वाचनको चुनावी प्रचार रहेका बेला यस अडियोलाई सामाजिक सञ्जालदेखि हरेक क्षेत्रमा व्यापक पारिएको छ रासोपाका प्रतिस्पर्धी दलका सदस्य यसमा सक्रिय रहेका छन् यस प्रकरणको आधिकारिकताको विषय रासोपा स्वयं र रा राज्यको निकायले पनि गर्लान् उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले यस प्रकरणमा छानबिन हुन सक्ने बताइसकेका छन् अडियोमा श्रेष्ठले भने जस्तो सभापति लामिछानेको कोर टिम चाहिँ कुन कुन हुन सक्ला उनले अति विश्वास गर्ने व्यक्ति को को हुन् त के यो प्रकरण सत्य साबित भए ती व्यक्तिको संलग्नता छ या असत्य प्रमाणित भए बदनाम मात्र गर्न खोजिएको हो यसको उत्तर खोजी हुने नै छ चा। लामिछानेले पार्टी गठन गर्नु पूर्व नै विश्वासमा लिएका दुई पात्र कोर सदस्य हुना सक्षन। येस को हुन सक्छन् यस प्रकरणको सत्य तथ्य के हो भन्ने पूर्ण रूपमा खुलासा नभए पनि लामिछानेले अति विश्वास गर्ने पात्र हुन् रासोपाका केन्द्रीय सदस्य दीपक बोहरा उपप्रधान तथा गृहमन्त्री भएको छोटो अवधिमा बोहरालाई लामिछानेले प्रमुख शोकी सचिवका रूपमा नियुक्ति गरेका थिए टेलिभिजन कार्यक्रम सिधा कुरा चलाउँदा बोहरा त्यसका निर्माणकर्ता थिए लामिछानेसँगका भेटदेखि अनेक विषयमा बोहरा फ्रन्ट लाइनमा नै हुने गर्छन् लामिछानेको अर्को विश्वसनीय पात्र हुन् हाल ग्यालेक्सी फोर के टेलिभिजनमा कार्यक्रम चलाइरहेका युवराज कडेल लामी राजनीतिमा लागेपछि उक्त कार्यक्रमको प्रस्तुताका रूपमा कडेल काम गरिरहेका छन् उनैले विवादित व्यवसायी भनिएका दुर्गा परसाईको बीएनसी मेडिकल कलेज बारे एउटा रिपोर्ट प्रसारण गरेका थिए त्यसको प्रारम्भिक प्रतिक्रियामा परसाईले रकमको बार्गेनिङ गरिएको भनेका थिए सहित बोहरा र कडेल शालिक्राम पुडासैनी आत्महत्या दुर्साहन अभियोगमा सँगै थुनामा थिए तर पछि जिल्ला अदालत चितौंले उनीहरूलाई छाडेको थियो दुई करोड़ प्रकरणमा यिनको भूमिका छ चा या छैन अथवा यो प्रकरण नै के हो भन्ने विषयको निचोड ढिलो चाँडो आउला नै यद्यपि लामिछानेले पार्टीका सांसद र सदस्य भन्दा पनि बढी विश्वास चाहिँ यिनीहरू माथि नै गर्दै आएको स्पष्ट नै छ